नेपाली चलचित्र उद्योगमा लामो समय धेरै चलचित्रहरूमा निर्देशन गरिसक्नुभएका मदन घिमिरे र यो क्षेत्रमा लामो इतिहास बोकेको स्वयं म पनि मिलेर संयुक्त रूपमा माया गर ल नेपाली चलचित्र निर्माण गरेका छौँ। दर्शकहरूमा आज हामीले नयाँ वर्ष 2071 साल वैशाख 19 गते रिलिज हुँदैछ अल नेपाल माया गर ललाई दर्शकहरूले माया गरिदिनु होला। के छ त्यस्तो स्पेसल, के छ माया गर लभित्र? नेपाली चलचित्रका दर्शकहरू अहिले अलिकति भाडिएको समय पनि छ, नेपाली चलचित्र ओह्रालो लागेको समय छ र वास्तवमा चलचित्र हेर्ने दर्शकले आफूले तिरेको रकमको चाहिँ एउटा सन्तोषजनक रूपमा नेपाली चलचित्रलाई हेर्ने समयसम्म कम्तीमा नेपाली चलचित्रको एउटा चाहिँ हाम्रो नेपाली समाजमा घट्न सक्ने घटना र हेर्ने बेला छ रमाइलो र त्यसपछिको पनि एउटा सन्देशमूलक खालको चाहिँ चलचित्र हेर्नको लागि धेरै पर्खने समय छ र अहिले जस्तो पनि एउटा तल्लो स्तरको सिनेमाहरू चाहिँ आइरहेको स्थितिमा दर्शकको मन भाँडिएको छ, दर्शकको नेपाली चलचित्रबाट दर्शकहरू टाढिएको अवस्थामा यो माया गर ल नेपाली चलचित्रले चाहिँ कम्तीमा दर्शकको चाहिँ एउटा चाहिँ मन जित्छ भन्ने मलाई लाग्छ।